आज छैठौँ दिन कार्यक्रम गरिरहेका छौँ। आजको दिनले आजको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू खुसी ढङ्गबाट पेशी व्यवस्थापन जो पेशी तोक्ने काम सुरु गरेको छ, न न्यायाधीशको विश्वास लिन सकेको छ, न बारको विश्वास लिन सकेको छ। उनले आफ्नो प्रत्यक्षणको लागि आफू मिडियामा गएर चाहिँ मेरो फैसला ठिक छ, मैले गरेको ठिक छ, मैले संवैधानिक परिषदमा गएर ल्याप्चे लगाउने होइन, मैले भाग लिनलाई चाहिँ गएको हुँ भन्ने कुरा जो गर्नुभएको छ त्यसले न्यायपालिकालाई ठिक ठाउँमा राखेको छैन। न्यायपालिकालाई ठिक ठाउँमा राख्नको लागि तपाईँ मिडियाहरू साथीहरूले पनि त्यही ढङ्गबाट नै अहिलेको आवाज यो जनआवाज हो, कानुन व्यवसायहरूको मात्र आवाज होइन। सेवाग्राहीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँहरूलाई केही दिन वर्षौँदेखि तपाईँहरू बिचौलियाबाट ग्रस्त हुनुहुन्छ, त्यो बिचौलियालाई तोड्नको लागि बिचौलियाको जड बिचौलियाको नाइके चोलेन्द्र शमशेर जबरालाई हटाउनको लागि तपाईँ सेवाग्राहीहरू पनि साथ हामीलाई चाहिएछ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। म त्यति कुरा राख्दै आजको हामी जो एक घन्टा कार्यक्रम गरेका छौँ त्यति मात्र नभइकन अब हाम्रो हिजोको निर्णयअनुसार दुई दिन हामीले नेपालभरिका 90 बार युनिटका कानुन व्यवसाय अध्यक्ष र सचिवजीहरूसँग दुई दिन मिटिङ बस्यौँ। त्यो मिटिङको निष्कर्षमा हामीले के गर्यौँ भन्दाखेरि आजबाट दुई घन्टा एक घन्टा हामी 10:30-11 बजेसम्म यहाँ धरना दिन्छौँ, शान्तिपूर्णमा दिन्छौँ र साथसाथै के त भन्दाखेरि हामी पर्सिदेखि यो उपत्यकाभित्रको सम्पूर्ण अदालत, उच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, न्यायाधिकरणहरू सम्पूर्णमा 10 बजेदेखि 12 बजेसम्म हामीले इजलास नबस्ने, त्यसको अर्थ तपाईँहरू बुझिहाल्नुहुन्छ, त्यसको अर्थ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि हामीहरू त्यो दुई घन्टा हामी बेन्चमा बस्दैनौँ। न्यायाधीशहरूलाई हामी अपिल गर्दछौँ, अदालतका कर्मचारीलाई अपिल गर्दछौँ कि 12 बजेसम्म कृपया बेन्च नबसिदिनु हुनको लागि, सेवाग्राहीहरू त्यहाँ चाहिँ आफ्नो मुद्दा दुई घन्टासम्म रोकिदिनको लागि चाहिँ हामी नेपाल बार एसोसिएसनबाट अनुरोध गरेका छौँ। यो कन्टिन्यू रहन्छ, कार्तिकको 30 गतेसम्म नेपाल उपत्यकाभित्र यो कार्यक्रमको साथसाथै उपत्यका बाहिर पनि कानुन व्यवसायहरूले आवाज उठाएका छन्, हामीलाई कार्यक्रम चाहियो, यो न्यायपालिकाको संरक्षणको लागि हामी उपत्यका बाहिरको कानुन व्यवसायहरूलाई चाहिँ अलग नगर राख्नुहोस्, आन्दोलनमा सहभागी गराउनुहोस् भन्ने कुरा उहाँहरूको जो आवाज हो त्यो आवाज अनुसार हामीले भनेका छौँ। 28 गते, 28, 29, 30 गते यो तिन दिनको लागि तपाईँहरू अब कालो पत्ती बाँधेर यहाँ उपत्यका मात्र सीमित नराखिकन तपाईँहरू मफसलमा जिल्लामा उच्च अदालतमा सम्पूर्ण ठाउँहरूमा तपाईँ कालो पत्ती बाँधेर शान्तिपूर्ण विरोध प्रदर्शन गर्नुहोस्। त्यो ठाउँमा पनि हामीले जो अहिले काठमाडौँ उपत्यकामा गरिरहेका छौँ 28 गतेदेखि यसको विस्तार गर्नुहोस् भन्ने कुरा हामीले पिसफुल्ली हिजो निर्णय गरेका थियौँ र यसको साथसाथै हाम्रो बारको आवाज, न्यायपालिकाको स्टेक होल्डरको आवाज, सेवाग्राहीहरूको आवाज, यहाँभित्रको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि आवाज उठाउँदाखेरि चोलेन्द्र शमशेर जबराले राजनीति हामी यो चाहिँ मैले जसरी आएको छु त्यसै अनुसार नै म संविधान अनुसार जान्छु भन्ने कुरा गर्नुभएको छ। त्यो पठाउनुको लागि, उसलाई पठाउनुको लागि राजनीतिक दलहरूले, सरकारले, प्रतिपक्षी दलले, जो संसदमा उहाँहरू हुनुहुन्छ, उहाँहरू कानमा तेल हालेर जो बस्नुभएको छ, खबरदार नेपाल बार एसोसिएसन तपाईँहरूको विरुद्धमा आउनु नपरोस्। यदि चोलेन्द्र शमशेरलाई बचाउने नाममा संविधानलाई कुल्चिने काम गर्नुहुन्छ, तपाईँहरूले बारलाई कुल्चिने काम गर्नुहुन्छ, बारको आवाज, नागरिक समाजको आवाज, जनताको आवाजलाई बिर्सनुहुन्छ भने तपाईँहरू अहिले जो नेता रहनुभएको छ भोलिका दिनमा नेता रहन सक्नुहुन्न। नम्बर वान कन्डिसन प्रधान न्यायाधीशको राजीनामा, तर यो प्रधान न्यायाधीशलाई राजनीतिक भागभण्डा दिने काम कसले गर्यो भन्दाखेरि अहिलेको सरकारले, यसका प्रधानमन्त्रीले र अहिलेको गठबन्धनले। यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदैनथ्यो भने प्रधान न्यायाधीशले स्पेस माग्न सक्दैनथे। त्यसैले यसको सबैभन्दा ठुलो कल्प्रिट, यसको सबैभन्दा ठुलो दोषी कोही छ भने शेरबहादुर देउपा र अहिलेको गठबन्धन हो। त्यसैले बारले हामी सम्पूर्ण नागरिकहरूले यो गठबन्धनको विरुद्धमा, शेरबहादुर देउपाको विरुद्धमा पनि आवाज उठाउनु पर्दछ र उहाँहरू पनि अकाउन्टेबल हुनुपर्दछ र यो विषय पनि बारले उठाओस् भन्ने म चाहन्छु। तेस्रो, आज सबैभन्दा ठुलो समस्या भनेको न्याय मारिएको, न्याय बेचिएको समस्या हो। आज न्याय बेचिएको छ, न्याय मारिएको छ। यो अवस्थामा आज न्यायाधीशहरूको जुन आर्थिक अवस्था छ, उहाँहरूको तलब, सेवा र सुविधाले यो आर्थिक अवस्था हुन सक्दैन। संसदका सांसदज्यूहरू या सरकार
अहिले ठुलो ठुलो हेरेर बस्नु भएको छ भने स्वतन्त्र न्यायपालिका ढल्यो भने तपाईँको हतियार भुत्ते हुनेछ, तपाईँको हतियार चलाउनुहोस्, महाभियोगको चाहिँ प्रस्ताव लैजानुहोस्। उहाँका इन्कम्पिटेन्सीका कुराहरू हामी सुरेन्द्रजीले भनिसक्नु भएको छ। केवल बारले चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनलाई लागू गर भनिरहेछ, अटोमेसनको कुरा गरिरहेछ, या समग्र न्यायपालिकाको सुधार गरिरहेछ, सुधार कुरा गरिरहेछ। यो कुरामा तपाईँ ठुलो ठुलो बस्नुहुन्छ, तपाईँको हतियार चलाउनुहुन्न भने तपाईँको हतियारले काम गर्ने छैन। यो चाहिँ फेरि लोकतन्त्र गणतन्त्र घुम्न जानेछ। We'll be right back.